आज तपाईँहरूलाई 5,000, 10,000, 20,000, 50,000, 1,00,000 पैसा दिएला, तर त्यो पैसाले तपाईँको आउँदो 5 वर्षको भविष्य फेरि अन्धकारमय होला। समयमा यदि हामीले कुछ गर्न सक्यौँ भने ठिकै छ, तर समय बितिसकेपछि केही हुनेवाला छैन। विशेष गरेर जोरथाङमा जुन किसिमले हाम्रो अति आदरणीय मुख्यमन्त्री महोदयले जुन किसिमले भाषण गर्नुभयो, हामी भन्न चाहन्छौँ 2019 पनि यसरी चुनावको बेला पूर्व मुख्यमन्त्रीले पनि यस्तै किसिमको भाषण गर्दाखेरि 2019 चुनावमा जनताले जसरी आफ्नो मत दिएर उहाँलाई त्यो कुर्सीबाट हटाउनु भयो, अनि अहिलेको पनि स्थिति लगभग त्यस्तै देखिँदैछ। हिजो बेलुकाको घटना हेर्नुहोस्, एउटा घर फर्किँदै गरेको एउटा सिक्किमको चेलीमाथि हातपात गरियो, उसले आम पैसाहरू बाँडिने, लु आज यति आज 10,000 दिने पर हेड भनेर भिड बढाउने, अनि यहाँ आज यहाँ 3,000 रुपियाँ पर हेडमा दिने भन्ने जुन किसिमको यो भ्रष्टाचारको पैसा, हामीले ट्याक्स तिरेको पैसालाई अहिले भ्रष्टाचार गरेर भोट माग्ने एउटा जरिया जुन बनाइएको छ, हामी यस विषयमा एकदमै घोर भर्सना गर्छौँ, हामी विरोध गर्दछौँ। नमस्कार, अति आदरणीय सिक्किमेली जनगण, भारतीय जनता पार्टी सिक्किम तपाईँहरूलाई आज एउटा महत्त्वपूर्ण विषयलाई लिएर कुराकानी गरिरहेको छौँ। आदरणीय जनता, जति जति चुनावको दिन नजिकिँदैछ उति यो भथाभुङ्ग र लथालिङ्गको राजनीति अझ चर्को रूपमा बढेर जान थालेको छ। हाम्रै यहाँका राजनीतिक दलहरूले आज मान्छेलाई लाखेस भन्न थालिसकेका छन्। जनतामा भोट माग्नु जाँदाखेरि हामीले शान्तिसँग र जनतालाई खुसीका साथमा हामीले भोटको निम्ति अपिल गर्नुपर्ने हो, तर यहाँ त जनतालाई तर्साउने, जनतालाई डर देखाउने, जनतालाई लोभ देखाउने किसिमका प्रवृत्तिहरू यसरी बढेर गएको देख्दाखेरि हामीलाई त बडो उदेक लागेर आउँदैछ। आज सबै भोटर्सहरूले भन्न थालेका छन् यो कस्तो किसिमको राजनीति र कस्तो किसिमको क्याम्पेन चल्न थाल्यो, हेरौँला तँलाई म के गर्नुपर्छ, गर्छु पर्खिस लाखेस भनेर यस्तो किसिमले जनतालाई भन्नु, यो सबैभन्दा ठुलो हतोत्साही भएको एउटा ठुलो इक्जाम्पल हो। यो किसिमको भाषणहरू आउनु भनेको अब हतोत्साही भएर नै गरेको, अर्को उपाय लागेन भने पनि डराएर धम्काएर लोभ देखाएर भए पनि हामी सरकारमा आउँछौँ भन्ने किसिमको राजनैतिक यो प्रोपोगान्डा हो र यो भेन्डाटा हो। र हामी चाहन्छौँ यस सिक्किमका अति आदरणीय जनताहरू, भोटर्सहरूलाई हामी चाहन्छौँ कि तपाईँहरूले खुलेर आफ्नो छातीमा हात राखेर सोचेर यसपालिको आउँदो 5 वर्षको चुनावमा तपाईँले कसलाई भोट दिनुपर्ने हो यो कुरा तपाईँले बुझ्नुपर्छ। आज तपाईँहरूलाई 5,000, 10,000, 20,000, 50,000, 1,00,000 पैसा दिएला, तर त्यो पैसाले तपाईँको आउँदो 5 वर्षको भविष्य फेरि अन्धकारमय होला। आज मोदी सरकारले तपाईँलाई बिहान बेलुकै खाने चामल दिएको छ, यदि यो चामल नपाएको थियो भने हाम्रा धेरै गरिबहरूको हालत के हुने थियो। आज हाम्रा नानीहरू हेर्नुहोस्, रातभरि इक्जामको बेलामा पनि पैसा बाँड्छु भनेर हङ्गामा गरेर पैसा नदिएर अलपत्र पार्यो, यो किन यस्तो किसिमको लोभ देखाएको, यो मात्र एउटा हतोत्साही एउटा यो कार्यक्रम हो। र हामी चाहन्छौँ यसरी सिक्किमको आउँदो भविष्यको राजनीति अब स्वच्छ राजनीति चाहिँ नहुने रहेछ, यहाँ विचारको राजनीति नहुने रहेछ, र यस्तो यदि जहाँ विचार मर्छ त्यहाँ सम्पूर्ण आगामी दिनको सम्पूर्ण एउटा राजनैतिक शैली पनि बिग्रेर जान्छ, र यसरी राजनैतिक शैली यदि बिग्रेर गयो भने सिस्टम कोल्याप्स हुन्छ, र सिस्टम कोल्याप्स भइसकेपछि यहाँनिर वर्क कल्चर त त्यसै अहिले नै छैन, र यो वर्क कल्चर र सिस्टम चाहिँ जब कोल्याप्स भइदियो भने अब आउने भविष्य हाम्रो नानीहरूको निम्ति पटक्कै राम्रो छैन। र यसोसले गर्दाखेरि तपाईँहरू सबैजनाले हामी भारतीय जनता पार्टीको निम्ति तपाईँहरूले महत्त्वपूर्ण भोट दिनुहोस् भन्दै म अपिल गर्न चाहन्छु। विशेष गरेर जोरथाङमा जुन किसिमले हाम्रो अति आदरणीय मुख्यमन्त्री महोदयले जुन किसिमले भाषण गर्नुभयो, हामी भन्न चाहन्छौँ 2019 पनि यसरी चुनावको बेला पूर्व मुख्यमन्त्रीले पनि यस्तै किसिमको भाषण गर्दाखेरि 2019 चुनावमा जनताले जसरी
आफ्नो मत दिएर उहाँलाई त्यो कुर्सीबाट हटाउनु भयो अनि अहिलेको पनि स्थिति लगभग त्यस्तै त्यस्तै देखिँदैछ र यसरी भाषण मञ्चबाट गर्नु सबैलाई डराउनु धम्क्याउनु अनि कार्यकर्ताहरूले अरूलाई मन परी पैसा बाँड्नु खुलेआम पैसा बाँड्नु इलेक्सन कमिसन र अब्जर्भरहरूको यति साह्रो ढिला सुस्ती हुनु अनि सुरक्षा कर्मीहरूले पनि सुरक्षा राम्रोसँगले उपलब्ध नगराइनुका कारणले गर्दाखेरि पनि आज जनताहरू डराएका छन् अनि नेरेटिभ सेट गरिरहेका छन्। यस्तो किसिमको नेरेटिभमा तपाईँहरू नपर्नुहोस्। आज हेर्नुहोस्, विनाशकाले विपरीत बुद्धि भन्छ यसलाई। जब जब यो समय चाहिँ सबैभन्दा ठुलो बलवान छ समय चाहिँ, र समयमा यदि हामीले कुछ गर्न सक्यौँ भने ठिकै छ, तर समय बितिसकेपछि केही हुनेवाला छैन। हामी फेरि पनि यो जुन किसिमको अहिले चुनावी यो भेन्ड यो प्रोपोगान्डा मचाइरहेको छ, जुन खुलेआम पैसाहरू बाँडिने, लु आज यति आज 10,000 दिने पर हेड भनेर भिड बढाउने, अनि यहाँ 3,000 रुपियाँ पर हेडमा दिने भन्ने जुन किसिमको यो भ्रष्टाचारको पैसा, हामीले ट्याक्स तिरेको पैसालाई अहिले भ्रष्टाचार गरेर भोट माग्ने एउटा जरिया जुन बनाइएको छ, हामी यस विषयमा एकदमै घोर भर्त्सना गर्छौँ, हामी विरोध गर्दछौँ र यस्तो किसिमको राजनीतिदेखि टाढा रहनुपर्छ र हामीले विचारको राजनीतिमा अगाडि बढ्नुपर्छ भन्ने पनि सन्देश हामी दिन चाहन्छौँ। हिजो बेलुकाको घटना हेर्नुहोस्, एउटा घर फर्किँदै गरेको एउटा सिक्किमको चेलीमाथि हातपात गरियो। हेर्नुहोस् त, यो हतोत्साही नभएर के हो कि यसलाई तपाईँहरूले एक्सेप्ट गर्नुहुन्छ? यस्तो किसिमको यो आतंकवाद जस्तो, यस्तो किसिमको यो डराउने धम्क्याउने, बाटो बाटोमा गाडी रोकेर चेलीबेटीमाथि हातपात गर्ने, यस्तो किसिमको राजनीतिलाई के सिक्किमे जनताले आत्मसात गर्ला? सिक्किमे जनताले सपोर्ट गर्ला? भाजपा त यसको एकदमै कडा शब्दमा खण्डन गर्दछ र निन्दा गर्दछ। मनन केन्द्रमा हेर्नुहोस्, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई एउटा मागी खाने जस्तो बनाइसक्यो, गरी खाने बनाउने सट्टामा मागी खाने बनाउँदैछ। पैसा दिन्छु भनेर बोलाएर भिड बनाएर आधा रातसम्म काका सिक्किमको चारैतिरबाट बोलाएर उहाँहरूलाई त्यहाँ एकत्रित बनाएर अलपत्र पारेर छोडेको छ। के गरेको यस्तो? यो के, यो राम्रो हो? आज म हेर्छु म गर्छु लाखेस भन्ने किसिमका शब्दहरू अति आदरणीय संवैधानिक पदमा बस्नुभएका हाम्रा नेताहरूले गर्नुहुँदैछ। विडम्बना, गत 2019 चुनावमा पनि हाम्रा पूर्व मुख्यमन्त्रीले यस्तै किसिमका कतिपय भाषणहरूले गर्दाखेरि उहाँको सत्ताबाट उहाँले हात धुनु पर्यो। कतै यस्तो नहोस् कि 2024 पनि यस्तै किसिमका भाषणहरूले, यस्तै किसिमका टिका टिप्पणीहरूले फेरि यस्तो किसिमको अवस्था नदोहोरियोस् र यसरी हामी सबैजनालाई हामी भन्दछौँ, यस्तो किसिमको यो डराउने धम्क्याउने र लोभ लालच दिएर चाहिँ अब यो हतोत्साहित राजनीतिले अब सिक्किमका जनताले यसलाई सबै बुझिसकेका छन्। 21औं सदीको जनता हो, 21औं सदीको जनता हो, जनताले सबै जान्दछन्, जनताले बुझ्दछन् र अब यो अहिले सरकारी कर्मचारीहरूको पनि डिए दुईवटा त डिउ छँदैछ, अब चुनावको रिजल्ट आएर भोट गणना भइसक्दा नसक्दा तिनवटा डिए डिउ हुनसक्नेछ र अब हाम्रो सरकारी कर्मचारीहरूको डिए दिन सकिरहेको छैन, कन्ट्राक्टर्सहरूको बिल पेमेन्ट गर्न सकिरहेको छैन, सप्लायर्सहरूको बिल पेमेन्ट गर्न सकिरहेको छैन, गाउँमा गाउँलेहरूले पानी पिउन पाइरहेका छैनन्, अब यो नयाँ आउने नानीहरूले स्यालेरी कसरी खाने? आज 10,000 र 15,000 स्यालेरीले यो जीवन चल्दैन, यो जीवन धान्न सकिँदैन, उनीहरूलाई सिस्टमेटाइज गर्नुपर्छ, सिस्टममा उहाँहरूलाई नोकरी दिनुपर्छ। हामीले भनेका थियौँ, हाम्रो भाजपाको सरकार बनिएको छ भने हामी 3 वर्षमा रेगुलराइज गर्छौँ भनेको थियो, जुन बेला उहाँहरूले 8 वर्षको नोटिफिकेसन निकाल्नु भएको थियो। हामीले त्यो कुरा राख्ने बित्तिकै उहाँले भट्टाभट 4 वर्ष पुग्दा नपुग्दा रेगुलराइज गर्नुभयो। राम्रो, सिक्किमको नानीहरूले पाउनुभयो, तर के यसको सुनिश्चितता छ? आजसम्म जुन पैसालाई फाइनेन्स कन्करेन्स गर्नुपर्ने हो, आज फाइनेन्स कन्करेन्स पनि गरिएको छैन। यसमा सिक्किम फाइनेन्सियल रुलको धजिया उडाइएको छ र यस्तो किसिमको अलपत्र परेको यो तुष्टिकरणको राजनीति र परिवारवादको राजनीति अनि यो भ्रष्टाचारको राजनीतिमा
राजनीतिलाई चाहिँ भारतीय जनता पार्टीले एकदम भर्त्सना गर्दछ र यो विनाशकालले विपरीत बुद्धि जस्तो यस्तो किसिमको कार्यक्रमहरू हामीदेखि हामी टाढा रहन्छौँ। हामी यस्तो किसिमको कुराबाट हामी सिक्किमे जनतालाई आह्वान गर्दछौँ कि तपाईँहरू यस्तो किसिमको अलपत्र भद्रगोल यो सिस्टमलाई चाहिँ तपाईँहरूले यसपालि बाई बाई भन्नुपर्छ र हामी दिन्छौँ सुशासन। यो हो मोदीजीको ग्यारेन्टी, यो भाजपाको ग्यारेन्टी हो। नमस्कार।